मलाई पनि 1 किलो गरिदिनु न आधा किलो नै कुन्डीतिर खाऊ नलिन पाटिन नले अमिलो भयो भने यसो मात्र हान्नु त कोला गाछ एलाई मगेको छोरी हो यसरी इस कुरा भने बिन्दै पुरा इलु हाल क्या मेरो गोल्ला नगाल के त चञ्चल झिउ हुन्छ नि ना झिउ किलो छ झालकी पानी jalan ngai bas turi ngai dulu saya mesti pilih kan yang dari jalan ngai gila wah साथीहरु 2022 सालको एकादशी मेला सुरु भयो। आज चाहिँ मेलाको यस्तो पानी परेर भिजो छ। पछि हिँडिरहेछौँ हामी चाहिँ। हजुर त्यता हो र जाने त्यता हो जाने यता उनीहरु भाइ जाने इताल्नु के एकादशी बजार माथिबाट भिडियो बनाउँछु भनेर आएको त झन् छाँटाले छेकेर केही देखेन झ्याउ लाग्यो। ल साथीहरु हामी चाहिँ अब पारी भोटी बजारतिर लाग्यौं। यहाँबाट अब यो फुलपारी क्रस गरेर अनि पारी चाहिँ भोटी बजार हो। अनि यहाँ तल खोला पनि छ। अनि बिस्तारै यस्तो पानी परेर अनि पुरै बाटो हिले हिले। अनि यहाँ फेरि दाइ र भाइले चाहिँ पुरै भिडियो सुट गरिरहेछ है, प्लस फोटोको पनि सुट गरिरहेछ। अनि ऊ त्यहाँ पारी चाहिँ पुरै अझै ताङ्दैछ तोरण चाहिँ। अनि हामी चाहिँ अब पारीबाट आएर भिडियो बनाएको। ए हो आजको मौसम चाहिँ साह्रै बिजोग भयो, घाम लागिरहेको छैन। भोटी बजार मारी गाउने मान्छे पाए भोटी पाएन। भोटी बजार मारी गाउने मान्छे पाए भोटी पाएन। कति दिनपछि घाम देखेको होला एकादशीको बजारको दिनमा यस्तो दामी घाम देखिरहेछ गाइज। मिठीको अब भोटी बजार भिजिट हान्ने पनि अनि के छ अनि जाम के भोटी बजार अब खानेकुरा चाहिँ यहाँदेखि छ। कता हो कता कता हो एकदम सल्लाह गर्दै हुनुहुन्छ। भिजिट हान्ने नेक्स्ट ल यता चाहिँ पुरै मान्छे भरेछ।
दिदी तपाईँ जहाँ छान्न के हो बजार बजार आउनु भएको जहाँ छान्न रमाइलो ल्याउँछ त है ल चालले 100 ज्याके पर्ले जेनी त जेनी यहाँ चाहिँ बटुको बोल्दै रहेछ खानकुरा आउनु लेट सोध्नु न कतातिर बस्ने देउली गएर के खाने पाहुनाहरुले बसौँ ये त दिहार खानु न त्यो भोटी बजार आएर बाह्र खाएको भन्नु न बजार आएर बिचरा ऊ मात्रै श्रेष्ठ है मगरहरूको हुन भएर उसलाई मगरै बनाइसक्यो मैले किनेको जान ल सबैजनाले खायो मगरको चेस छैन खोइ चेस छैन चेस हान्ने होइन खान्ने के म त ल छिटो न ल हुँदै कि छोड्दे ल ओए हान्न हाल्नु यार यहाँ चिट गर न किन्नु न क्या कस्तो फेरि खाने हो
सट्ट मर्को छोरा चाहिँ यति नबस्दाखेरि के हो तपाईँ लुकी खाइदिने मेरो त छैन कि खाली किन हो त तपाईँ नखाने कसैले दिएन के गर्नु नि खाली थपिदिने हो भयो अहिले चाहिँ अब मम्मीहरूको पालो है यो चाहिँ छोरा छोरीहरूको पालो भइसक्यो अब मम्मी बाबाहरूको फेरि Nino tuh isi ke depan atau tuh lagi? Mal, itu nal क्या? Ani naji, abi. थपी दिने के हो ओए ल ठिक छ ल एक सडक हान्नु नि त नि ओए हाने थपी हाल्नु न पछाडिको लागि थप्नु न मासु कति शीतन चाहियो कि यहाँ शीतन त भ्याइसक्यो नि कति छिटो हो त ल जे गाडी टन्न थपिदिनु पनि चाहियो थपिदिनु पनि चाहियो बोटलाङ लान्नाले बोटी खाने हो ल फेरि आन्टीहरू थपिसक्नु भयो ए ल फेरि आयो एकादशी बजार लाएकै हो त आज खानुपर्छ क्या आज दिन खाने अरे के जेनीमा रानी नगर सिटी गाछ भन्दै सिटी सोसेको के भन्छ अरे खान जगपुर हेर्नु न मगरको छोरी गोल्ला चामचाम झिउँ चाउला नाच्नु सन्तान चाहिँ पाउनु ओके पाउनु भन्नु बोडी पनि
पाटेको चटनी देखाउनु न खानु न खानु एउटा हातमा पाटेको चटनी एउटा हातमा के गर्ने प्लेटमा खाऊँ भन्छ छैन के अरे त्यस्तो बनको उसो छ गाडी गाडी देखाइदिउ न लाज केटाहरू के लोग देन क्या मोजा त्यही पनि ला मोजा तिमी म मर्छ भने अनि नि गाई निलाजमा कपाल काट्ने पैसा इला काट मोसन इला मोसन नानी तनान क्या इजले ngai बास टुरी ngai मिनु त यार रेसिपी खाने यार री चल ngai किन न नहीं जाऊ ना यो तरकारी लिएर जा बा ब्यागमै हो काटे त जे जाने फेरि जाउँछ आउन जाम जिस छानो त कमेडी आन्टी हो हाम्रो कमेडी आन्टी ठुली आन्टी जाने नहीं तेरा ना इनाम पर सेम अनि के यहाँ त्यो यी दुईटा सेम अपना मन चले ले जमा भन्डेला अरे त ग्रिटन नि गर्दैन हाम्रो के पछि बोतल होला नि हो के अनि बोतल कान्छ गाडी नम्बर ला नि जम्मै काठ पुर्छ नि काठ गाडी मिनी कुडी यहाँबाट अब खाजा खाएर अब हामी चाहिँ हिँड्न लागेको लगभग भ्याउन लागिसकेको छ चल भाइ उता हेर्नु अरे सान भाइ जम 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 मलाई हेर्नु नि कता किन्ने सुन तिमी यता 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 लो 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 साह्रो लाग्यो छ बहिनी घामले टिप्छ भनेर डरारिने है ल हामी फेरि ब्याग वापस ब्याग भइसकेको छ फेरि युट्युब च्यानल हो यो उता पारी यस्तो हेर टिकटक लाइभ बसेर दुई पात जानी ठाउँमा अलमल्ली एकादशी बजारमा भनेको गरिङ भयो
ओहो गीत पनि मिठो मिठो आउँछ त भन्नु जा ल एकादशी बजार त अहिले लगभग सुकिसकेछ है आधा आधी त सुकिसकेछ कि अलि खाली खाली रहेछ अघि यातायातमा मान्छे हिँड्न नि सकेको थिएन हौ यता झन्डी उड्दा खेल्दै हौ यता रहेछ नाङ्लो यता रहेछ नाङ्लो रान्डी नाङ्लो किन्न भनेर राम्रो राम्रो रहेछ मिसेले त माछा दम बोकेर माछा त त्यहाँ बेसी बोकेर सेलरोटी रहेछ यता पुरै सेलरोटी माग्छु ओहो हो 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 दिदी बदाम कसरी होला बदाम साएको टिनमा यसरी भनेको का अघिको मान्छेले हेर्नु त एकादशीको पाउ सुन्तला सब्सक्राइब गर है मनिप्रा थापा याम ए यान आई मनिका थापा ल्याउँदा म लिएर आऊ भोलि भात गाउँ मौसममा किन्न हुन्छ सबैजना एकजनाको आयो मलाई पनि 1 किलो गरिदिनु न म त खान्न त्यो मान्छे को अलि पाक्यो हालिदिनु है प्लास्टिक ठुलो भयो के कसको यो यता पुगेन त्यहाँ पुगेन बजार ए 430 कता एकछिन मिलाउनु खुर्सानी अचेल सिलाङ मार क्या सुन्तला के भन्छ सहीको बियर भन्ने के हो भनेको यहाँ चाहिँ झन्डी पूर्जा गेम खेल्दै रहेछ अनि
झल्ली उठ्छ थापम ल बिहायो एकादशी यति नै हो ए आजको एकादशी साथीहरू आजको लागि यति नै भिडियो ओके बाई